आज म बनाउने छु कोदोको ढेडो, कुखुराको मासु अनि गोलभेडाको अचार, त्यसमा वन धनिया पनि हालेको। त्यसको लागि चाहिँ म सबभन्दा पहिला कुखुराको मासु बनाउँछु। यसको लागि चाहिँ मैले अलिभ ओइल लिएको छु अनि कुखुराको मासु हालेँ प्यानमा। अनि त्यसपछि म अलिकति स्वादअनुसार नुन अनि बेसार पनि हालेँ। त्यसले गर्दा चाहिँ नुन र बेसार चाहिँ हाम्रो मासु भित्र पस्छ अनि मिठो हुन्छ पछि। अनि त्यसपछि म लोकल प्याज लिँदैछु सानो त्यसलाई पनि म खैरो नभइन्जेलसम्म भुट्छु। अनि म यता मसला पनि तयार गर्छु। मसलामा चाहिँ मैले अदुवा लसुन ड्राई खुर्सानी पनि हालेको छु अनि जिरा धनिया त भइ नै हाल्यो। त्यो मिक्सरलाई पनि म मासुमा हाल्छु, अलिकति गरम मसला पनि हाल्छु घरमै बनाएको। अनि त्यसपछि चाहिँ म धुलो खुर्सानी पनि हालेर त्यसलाई एकछिन मजाले मिक्स गरिदिन्छु। अनि म गोलभेडाको लागि चाहिँ चेरी टोमेटो हाल्छु। चेरी टोमेटोले चाहिँ एकदम लोकल टेस्ट दिन्छ, त्यही भएर चाहिँ मैले चेरी टोमेटो युज गरेको यसमा चाहिँ। अब मासु चेक गर्ने, अलिकति पाके जस्तो भएपछि चाहिँ तातो पानी हाल्ने अनि राम्रोसँग चलाउने अनि मासुलाई चाहिँ छोपेर राखिदिने। अनि छोपेर राखिसकेपछि चाहिँ 5 मिनेट पछि चाहिँ चेक गर्ने। चेक गर्दाखेरि चाहिँ मासु पाकेको हुन्छ तपाईँको। त्यसपछि चाहिँ तपाईँको मासु खानालाई रेडी भयो। मैले यसमा धनिया र प्याजको पत्ता पनि हालेको छु, तर भिडियो रेकर्ड गर्न बिर्सेछु, त्यही भएर चाहिँ यहाँ धनिया र प्याजको पत्ता पनि छ। अब म नेक्स्ट चाहिँ ढेडो बनाउँछु। ढेडोको लागि चाहिँ मैले पानी तताइसकेँ अनि म आज एकजनालाई मात्रै खाने हो ढेडो, त्यही भएर एकदम थोरै छ। पिठो हालिसकेपछि चाहिँ मजाले चलाइ गर्नुपर्छ, त्यो डल्लो हुनु हुँदैन। डल्लो भयो भने चाहिँ राम्रोसँग पाक्दैन भित्र, नत्र फेरि पेट दुख्छ। त्यही भएर चाहिँ मजाले चलाइ गर्नुपर्छ। अनि त्यसपछि चाहिँ म आज चौरी गाईको घिउ हाल्दैछु ढेडोमा। अरू घिउ हाल्दा नि हुन्छ, तर मलाई चौरी गाईको घिउ चाहिँ ट्राई गर्न मन लागेको थियो, त्यही भएर मजाले चलाउने। त्यसपछि ढेडो पनि रेडी हुन्छ। अनि त्यसपछि खानाको लागि चाहिँ मैले क्युकुम्बर पनि साइडमा राखेको छु, मलाई एकदम मनपर्छ क्युकुम्बर। सो हाम्रो मासु पनि सर्भ गर्ने अनि अचार पनि सर्भ गर्ने। त्यसपछि त रेडी भयो अनि इन्जोय गर्ने। थ्याङ्क यू सो मच फर वाचिङ।